physiological changes in second stage of labor. Before knowing the labor, before knowing the various terminologies related to labor and the normal phenomenon of the labor, we must deal with the different stages of the labor. So for that, we have already discussed about the first stage of labor. Now it's time for the second stage of labor. Let's go. So let's discuss about the second stage of labor physiological changes. Let's go with the outline. So today's outline will be uterine action, soft tissue displacement, silent symptoms of the second stage of the labor. These are the outlines for today's topic. Second stage of labor. So the second stage of labor includes the descriptions as shown in the screen. Now I will be explaining each and every one of them. Now begins with the complete cervical dilation, that is 10 cm, irrespective of presence of rupture of membrane, and ends with the delivery of the fetus. अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सर्भाइकल डाइलेटेसनदेखि स्टार्ट हुन्छ, जुन सर्भाइकल डाइलेटेसनको लेन्थ जति दिएको त्यो भनेको चाहिँ 10 सेन्टिमिटरबाट चाहिँ स्टार्ट हुन्छ, इरेस्पेक्टिभ अफ प्रेजेन्स अफ रप्चर अफ द मेम्ब्रेन. अब योमा चाहिँ रप्चर अफ मेम्ब्रेनसँग चाहिँ केही सरोकार चाहिँ हुँदैन, चाहे रप्चर अफ मेम्ब्रेन भएको होस् चाहे रप्चर अफ मेम्ब्रेन नभएको होस्, हामीले हेर्ने भनेको चाहिँ सर्भाइकल डाइलेटेसन चाहिँ हेर्छौँ. एन्ड इन्ड्स विथ द डेलिभरी अफ द फिटस. स्टार्ट हुने भनेको चाहिँ 10 सेन्टिमिटर डाइलेट भएपछि र एन्ड भनेको चाहिँ विथ द अल्टिमेट डेलिभरी अफ द फिटस. अब यसको चाहिँ डिफ्रेन्ट फेजेसहरू छ होइन. त्यो फेज भनेको चाहिँ द प्रोपल्सिभ फेज अर अर्ली फेज भनिन्छ, जसलाई हामी प्यासिभ भनेर टर्मिनोलोजी दिएको छौँ. अर्को छ एक्सपल्सिभ फेज अर पेरिनियल फेज भनेर छ, यसलाई हामी एक्टिभ फेज भन्छौँ. प्रोपल्सिभ अर अर्ली फेजमा चाहिँ के हुन्छ त भन्दा इट स्टार्ट्स फ्रम द फुल डाइलेटेसन अप टु द डिसेन्ट अफ द प्रेजेन्टिङ पार्ट इन्टु द पेल्भिक फ्लोर. यो स्टार्ट हुने भनेको चाहिँ फुल डाइलेटेसनदेखि चाहिँ स्टार्ट हुन्छ होइन. जब चाहिँ अनि त्यसपछि कहाँसम्म हुन्छ भन्दाखेरि डिसेन्ट अफ द प्रेजेन्टिङ पार्ट इन्टु द पेल्भिक फ्लोर. टक्क चाहिँ पेल्भिक फ्लोरमा चाहिँ जुन प्रेजेन्टिङ पार्ट छ होइन, वेदर इट इज अ भर्टेक्स, वेदर इट इज ब्रिज, जुन पनि प्रेजेन्टिङ पार्ट चाहिँ डिनोमिनेटर रहेको हुन्छ त्यसले टक्क लगाएर पेल्भिक फ्लोरमा चाहिँ टच गर्यो भने, डिसेन्ट भयो भने चाहिँ यो चाहिँ एन्ड हुन्छ. कुन फेज एन्ड हुन्छ भन्दाखेरि प्रोपल्सिभ फेज अर अर्ली फेज चाहिँ एन्ड हुन्छ. त्यसपछि द एक्सपल्सिभ फेज अर पेरिनियल फेज भन्छौँ, जसलाई हामी एक्टिभ फेज पनि भन्छौँ. अब यहाँ पेरिनियल इन्क्लुड भएको छ, यो टर्मिनोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. इट इज डिस्टिङ्ग्विस्ड बाई म्याटर्नल बियरिङ डाउन इफेक्ट अर्ज टु पुस. अब यो चाहिँ कसरी डिस्टिङ्ग्विस गरेको छ भन्दाखेरि योमा के इन्क्लुडेड हुन्छ भन्दाखेरि चाहिँ केले छुट्याउने भन्दाखेरि म्याटर्नल बियरिङ डाउन इफोर्ट हुन्छ होइन योमा चाहिँ. एन्ड इन्ड्स विथ डेलिभरी अफ द फिटस. र यो चाहिँ डेलिभरी अफ फिटस भए चाहिँ यसले चाहिँ क्यारेक्टराइज गर्छ एक्सपल्सिभ फेज भनेर. इट्स एभरेज ड्युरेसन इज 2 hours इन प्राइमेरी ग्राभिडा. फर्स्ट टाइम एक्सपोज भएको छ, फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ भने अभियस हो इट इज मोर ड्युरेसन अफ टाइम, इट टेक्स मोर ड्युरेसन अफ टाइम, द्याट इज टु से 2 hours एन्ड 30 minutes इन मल्टिपारा रेस्पेक्टिभली. सो मल्टिपारामा चाहिँ एकदम कम हुन्छ यो चाहिँ. अब कन्टिन्युएसनमा के छ भने रेस्ट फ्रम अ कन्टिन्युएसन अफ अ सेम फोर्स विच हेभ बिन एक्टिभिटी इज एक्सेलरेटेड वन्स द सर्भिक्स हेज बिकम फुल्ली डाइलेटेड. यो रिजल्ट हुने भनेको चाहिँ जुन फोर्सेसहरू आइरहेको हुन्छ नि त, डिफ्रेन्ट फोर्सेस, कन्ट्राक्सन फोर्स भयो, म्याटर्नल बियरिङ डाउन इफोर्ट्सहरू भयो, त्यसले चाहिँ कन्टिन्यू गरेको हुन्छ होइन. अनि फर्स्ट स्टेज लेभलबाट चाहिँ जुन फोर्सहरू आएको हुन्छ त्यसले कन्टिन्यू गरेको हुन्छ. बट यो एक्सिलरेट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ अब सर्भिक्स फुल्ली डाइलेटेड हुन्छ, 10 सेन्टिमिटरको डाइलेट भइदिन्छ, तब चाहिँ यो प्रोसेस ऱ्यापिड एक्सिलरेसन चाहिँ हुन्छ, ऱ्यापिड स्पिड चाहिँ लिन्छ. त्यसपछि छ एक्सपल्सिभ युट्राइन कन्ट्राक्सन है. त एक्सपल्सिभ युट्राइन कन्ट्राक्सनमा के हुन्छ भने देयर इज कन्टिन्युड प्रोग्रेसिभ कन्ट्राक्सन एन्ड रिट्र्याक्सन अफ अप्पर युट्राइन सेगमेन्ट. वी हेभ अलरेडी डिस्कस द्याट देयर इज अ युनिक प्रोपर्टी अफ युट्राइन मसल्स. जुन अरू कुनै पनि अर्गन्स कुनै पनि अरू एरिया बडीकोमा चाहिँ मसल्सको प्रोपर्टी चाहिँ हुँदैन. द प्रोपर्टी इज रिट्र्याक्सन. यो टर्म चाहिँ इम्पोर्टेन्ट छ. रिट्र्याक्सन. रिट्र्याक्सन भनेको कि सर्टेनिङ, पर्मानेन्टली सर्टेनिङ अफ द मायोमेट्रियल फाइबर्स अर मायोफाइब्रिल्स भन्छौँ हामी. योमा के छ कन्टिन्युड प्रोग्रेसिभ कन्ट्राक्सन र रिट्र्याक्सन भइरहेको छ. कहाँको भन्दा अप्पर युट्राइन सेगमेन्टको. अनि सर्भिक्स चाहिँ प्यासिभली डाइलेट हुन्छ र थिन हुन्छ. यसलाई हामी अर्को टर्मिनोलोजीले भन्दाखेरि अलिक एडभान्समा इफेसमेन्ट भन्छौँ हामी. द इन्टेन्सिटी अफ द पेन इन्क्रिजेस. अभियस हो यहाँनिर डाइलेट भइरहेको छ, स्ट्रेचिङ इफोर्ट लगाइरहेछ, अनि स्ट्रेचिङ इफोर्ट लाग्ने बित्तिकै प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ. प्रोस्टाग्ल्यान्डिनले चाहिँ पेनलाई झन् सेन्सिटाइज गर्ने काम गर्छ. त्यही भएर के हुन्छ भने एक्सेसिभ चाहिँ पेन हुन्छ. द पेन कम्स एट इन्टरभल अफ 2 to 3 minutes एन्ड लास्ट फर अबाउट 60 to 90 seconds. सो इन्टरभल भनेको 2-2 मिनटमा 3 पहिला एउटा कन्ट्राक्सन आयो 3 मिनटमा,
त्यसपछि रोक्यो, फर्स्ट कन्ट्राक्सन आयो, त्यसपछि 3 मिनटसम्म आएन, फेरि अर्को कन्ट्राक्सन 3 मिनटपछि आयो र जुन 3 मिनटपछि कन्ट्राक्सन आएको हुन्छ त्यो 30 सेकेन्ड भन्दा पनि धेरै 60 to 90 सेकेन्ड्स बसेको हुन्छ। अब चाहिँ एकदम 1 मिनटदेखि 1.5 मिनटसम्म चाहिँ बस्ने अनि फेरि फेड आउट हुने अनि फेरि 3 मिनटपछि फेरि आउने। यो चाहिँ के हुन्छ भने यो चाहिँ characteristics of the uterine contraction भन्न सक्छौँ सेकेन्ड स्टेज अफ लेबरमा। The membrane often ruptures spontaneously at the onset of second stage of labor. The consequent drainage of the fluids allows the hard, round, fetal head body to be directly applied to the vaginal tissues and aid in the distension. So it is very simple. Membrane rupture spontaneously हुन्छ हैन अनि at the onset of second stage of labor भयो। The consequent drainage of fluid अब जुन consequent drainage हुन्छ नि हैन allows the hard यो फ्लुइडसँग कसरी रिलेट गर्ने भन्दाखेरि एकदम मेम्ब्रेन इन्ट्याक्ट छ हैन इन्ट्याक्ट छ जब सेकेन्ड स्टेज अफ लेबर भयो तब चाहिँ अब त्यो च्यापियो त्यो ब्याग अफ मेम्ब्रेन चाहिँ च्यापियो ब्याग अफ मेम्ब्रेन च्यापिने बित्तिकै गस अफ फ्लुइड हुन्छ 500 ml छ 600 छ अथवा भनौँ न जति पनि अब एभ्री वुमनमा डिफर हुन्छ त्यो जुन एमनियोटिक फ्लुइड हुन्छ नि गस एकदम फोर्सफुली चाहिँ के हुन्छ अब कुनै पनि एउटा क्लोज सर्फेसलाई हेरौँ क्लोज सर्फेसलाई हामीले प्रिक गर्यो भने त्यसको फोर्स धेरै हुन्छ त्यस्तै हो त्यो ब्याग अफ मेम्ब्रेन रप्चर हुने बित्तिकै के हुन्छ भने एकदम गस अफ फ्लुइडले चाहिँ आउँछ डिरेक्टली त्यो आइसकेपछि के हुन्छ भने त्यो फ्लुइडको फोर्सले गर्दाखेरि फिटलको हेडलाई पनि डिसेन्ड गर्न चाहिँ हेल्प गर्छ डाइरेक्ट फोर्स लाग्ने भयो नि त राउन्ड फिटल हेड टु बी डिरेक्टली अप्लाई टु द vaginal टिस्यू एन्ड एड द डिस्टेन्सन यो भयो। अब fetal axis pressure increase the flexion of the head which result in smaller presenting diameter, more rapid progress and fewer trauma to the both woman and fetus. जुन fetal axis pressure हुन्छ fetal axis pressure भनेको जुन caudal एरियाबाट देखि लिएर चाहिँ उसको एउटा एक्सिस मेन्टेन भएको हुन्छ लङ्गिट्युडनल लाइनमा त्यो एक्सिस प्रेसरले चाहिँ के गर्छ भन्दाखेरि फ्लेक्सन अफ हेडलाई चाहिँ फेसिलिटेट गर्छ। एज वी नो द बर्थ क्यानल इज नट प्रपरली स्ट्रेट हैन स्ट्रेट हुँदैन अलिकति के हुन्छ भने कर्भी टाइपको हुन्छ त्यो हुँदाखेरि के गर्छ भने यो फिटल एक्सिस प्रेसरले चाहिँ फ्लेक्सन अफ हेडलाई चाहिँ फेसिलिटेट गर्छ जसले गर्दाखेरि स्मल प्रेजेन्टिङ जुन डायमिटर हुन्छ नि त्यो स्मल प्रेजेन्टिङ डायमिटर चाहिँ पेल्भिक ड्रिममा आउँछ त्यसले गर्दाखेरि लेबर चाहिँ अलिक कम पेनफुल हुन त लेबर इज भेरी पेनफुल बट यसले गर्दाखेरि अलिकति कम पेनफुल हुन जान्छ र फ्युवर ट्रमा हुन्छ पेरिनियममा चाहिँ त्यो भयो। त्यसपछि अर्को द कन्ट्राक्सन बिकम्स एक्सपल्सिभ एन्ड एज द फिटस डिसेन्ड फर्दर इन्टु द vaginal प्रेसर फ्रम द प्रेजेन्टिङ पार्ट स्टिमुलेट्स नर्भ रिसेप्टर इन द पेल्भिक फ्लोर जुन युडेन्टल नर्भहरू हुन्छ हैन त्यो सैक्रल नर्भ्सहरू हुन्छ अब त्यसलाई के गर्छ भन्दाखेरि यो सबै जो कन्ट्राक्सन्सहरू फोर्सले प्रेसरहरूले चाहिँ स्टिमुलेट गरिदिन्छ पेल्भिक फ्लोरहरुमा जुन युडेन्टल रिसेप्टर्सहरू प्रेजेन्ट भएको हुन्छ त्यो नर्भस एउटा नर्भ पाथवे भनौँ नर्भ पाथवेहरू प्रेजेन्ट भएको हुन्छ त्यसलाई के गरिदिन्छ भने स्टिमुलेट गर्ने काम गरिदिन्छ एन्ड वुमन एक्सपिरियन्सेस द निड टु पुश अनि त्यसले गर्दाखेरि के हुन्छ त्यो नर्भ पाथवे चाहिँ एक्टिभेट हुन्छ त्यसले इम्पल्सेस ब्रेनमा लान्छ अनि अब के भन्छ भने यु निड टु पुश राइट नाउ सो द्याट द फिटस क्यान बी एक्सपेल्ड भन्ने म्यासेज चाहिँ अब जेनेरेट हुन्छ एन्ड द वुमन गिभ्स द बियरिङ डाउन इफोर्ट एज द फिटल हेड डिसेन्ड्स द सफ्ट टिस्यू अफ द पेल्भिक बिकम्स डिस्प्लेड जब चाहिँ फिटल हेड चाहिँ डिसेन्ड हुँदै हुँदै आउँछ तब चाहिँ तलको जुन पेल्भिक एरियामा के हुन्छ भन्दाखेरि सफ्ट टिस्यूहरू डिस्प्लेस हुँदै जान्छ इफेस्ट हुँदै जान्छ माथि माथि चाहिँ जाँदै जान्छ एन्टेरियरली द ब्ल्याडर इज पुस्ड अपवर्ड इन्टु द fetus हुँदाखेरि चाहिँ जब when the fetus is in the abdomen when the fetus is in the uterus it creates a bulky uterus भारी हुन्छ and the bladder lies little bit downward towards the uterus uterus भन्दा चाहिँ टक्क अब anatomical figure हेर्ने भने चाहिँ के हुन्छ भने युटरसको तलपट्टि जहिले पनि युटरस हुने भनेको डेक्स्ट्रो रोटेसन हुन्छ एन्ड ब्ल्याडर पनि त्यही साइडमा हुनाले चाहिँ के हुन्छ भने पुश गरेको हुन्छ पहिला चाहिँ तलपट्टि ब्ल्याडरलाई खिचेको भनौँ न ब्ल्याडरले खिचेको हुन्छ अब ब्ल्याडर खिचेको छ फिटस भएर भने अब फिटस चाहिँ अलिक तल डिसेन्ड हुँदै आउँदा अभियस कुरा हो फोर्स तल जाने भयो वेट तल आउने भयो वेट तल आएपछि के हुन्छ भने ब्ल्याडर चाहिँ अब एन्टेरियरली अपवर्ड पुश भइदिन्छ एब्डोमेनमा दिस रिजल्ट इन स्ट्रेचिङ एन्ड थिनिङ अफ द युरेथ्रा यसले गर्दाखेरि के हुन्छ भने युरेथ्रा चाहिँ स्ट्रेच भइदिन्छ र थिन भइदिन्छ सो द्याट लुमेन इज रिड्युस्ड र युरेथ्रा ल्युमेन चाहिँ रिड्युस भइदिन्छ यो फेजमा चाहिँ के हुन्छ भने सर्भाइकल ओपनिङ हामीले डाइलेट गर्नुपर्ने हुन्छ एज अ फिजियोलोजिकल फिनोमेना हेर्नु भने चाहिँ सर्भिक्स चाहिँ डाइलेट हुनुपर्ने हुन्छ युरेथ्रा चाहिँ कन्स्ट्रिक्ट भइदिन्छ यो भयो एन्टेरियरली पोस्टेरियरली के हुन्छ भने रेक्टम प्रेजेन्ट भएको हुन्छ ओके पोस्टेरियरली द रेक्टम बिकम फ्ल्याटेन इन्टु द सैक्रल कर्व एन्ड प्रेसर अफ एडभान्सिङ हेड एक्सपेल्स फिकल म्याटर ओके यो यसलाई कसरी रिलेट गर्ने भन्दाखेरि पोस्टेरियरली जुन रेक्टम प्रेजेन्ट भएको हुन्छ यु मस्ट निड
You must have the knowledge about the anatomical positions. Anatomical position एकदम important हुन्छ. Dex rotation भनेको के हो, लेबर रोटेसन भनेको के हो, पाउच अफ डल्गस कहाँ हुन्छ, युटेरोभेसाइकल पाउच कहाँ हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ. त्यही भएर चाहिँ यो हामीले हेर्नुपर्ने हुन्छ है त. अनि यो भइसकेपछि के हुन्छ भने अब त्यो पोस्टेरियरली चाहिँ रेक्टम के हुन्छ फ्ल्याट भइदिन्छ. एकदम हेडले पुस गर्दै आएपछि रेक्टमलाई फ्ल्याट भइदिन्छ. फ्ल्याट हुनु भनेको जुन फिकल म्याटर छ, अब हेड तल तल आउँदाखेरि फिकल म्याटरलाई पनि च्यापेर तल ल्याउनु हुन्छ. जति प्रेजेन्ट भएको छ भने चाहिँ एकदमै के गर्छ भने फिकल म्याटर चाहिँ हेड आउँदै गर्दाखेरि चाहिँ फिकल म्याटरलाई पनि एक्सपेल गरेको हुन्छ. द लेभेटर एनाई मसल जुनमा इलियोकफिजियस पर्छ, इस्टियोकफिजियस पर्छ हैन. The ani muscle must dilate, thin out, and are displaced laterally, and the perineal body is flattened, stretched, and thin. So this is the physiological. यो भएन भने चाहिँ त्यसपछि के हुन्छ भने पेरिनियममा चाहिँ इफेक्ट हुन्छ. यदि यो भइरहेछ नर्मली भने there is minimum effect in the perineum. The fetal head becomes visible at the vulva, advancing with each contraction and receding during the resting phase. यसले गर्दाखेरि के हुन्छ भने अब fetal head चाहिँ visible हुन्छ, जसलाई हामी crowning भन्छौं. vulva देखिन्छ अनि each contraction चाहिँ एडभान्स हुँदै जान्छ. अब अर्को रहेको चाहिँ क्लिनिकल फिचर्स अपियर ड्युरिङ सेकेन्ड स्टेज अफ लेबर. कस्तो कस्तो क्लिनिकल फिचर्स हुन्छ सेकेन्ड स्टेजमा देखिन्छ त. फर्स्टमा चाहिँ पेन, अभियस कुरा हो. प्रोस्टाग्ल्यान्डिन रिलिज भइरहेको छ, स्ट्रेचिङ इफेक्ट भइरहेको छ, पेनको इन्टेन्सिटी इन्क्रिज हुन्छ. पेन कम्स एट इन्टरभल अफ 2 to 3 minutes and lasts for 1 to 1.5 minutes. It becomes successive with the increasing intensity in the terminal phase. जब terminal phase आउँछ तब इन्क्रिज हुन्छ. बियरिङ डाउन इफोर्ट. It is initiated by nerve reflux, हामी फर्गसन रिफ्लेक्स भन्छ. फर्गसन रिफ्लेक्स भनेको चाहिँ अब यो के हुन्छ भने युट्रसको आफ्नै नर्भ पाथवे हो, न्यूरोलोजिकल पाथवे हैन, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ भजानालाई चाहिँ स्ट्रेच गर्नको लागि चाहिँ यो फर्गसन रिफ्लेक्सको काम हुन्छ. यसले गर्दाखेरि भजाना चाहिँ एकदम स्ट्रेच हुन्छ अनि त्यसपछि सर्भिक्स चाहिँ डाइलेट हुने काम गर्छ. By the presenting part, in majority the expulsive phase starts spontaneously with the full dilatation of cervix. Along with the uterine contraction, the women are instructed to exert downward pressure as done during straining at stool pass. ठीक छ. वुमनले इन्स्ट्रक्ट गरेको हुन्छ डाउनवर्ड प्रेसर लाउनको लागि चाहिँ. सो स्टेन पुशिङ बियोन्ड द युटराइन कन्ट्राक्सन इज डिस्करेज. यो कन्ट्राक्सनमा पुश गर्ने, रिल्याक्सेसनमा रिल्याक्स गर्ने, कन्ट्राक्सन आउँदा पुश गर्ने फेरि रिल्याक्स गर्ने, यो फेज चाहिँ हामीले मेन्टेन गर्नुपर्छ. यो सजेस्ट गर्नुपर्ने हुन्छ. प्रिमच्योर बियरिङ डाउन इफर्टले के गर्छ भन्दाखेरि युटराइन डिस्फङ्क्सन्सहरू गराउन सक्छ, मैटरनल डिस्ट्रेस पनि लिएर आउन सक्छ. Vaginal signs-मा चाहिँ as head descends down, it distends the perineum. The vulva opening looks like a slit through which the scar hairs are visible. जब हेड डिसेन्ड हुँदै गयो तब चाहिँ एकदम होलो छैन, केही पनि छैन, एकदम त्यहाँ चाहिँ एकदम ट्याप्प टालेको जस्तो हुन्छ भने जब हेड डिसेन्ड हुन्छ तब चाहिँ स्लिट अपियरेन्स हुन्छ. अब कुनै कुरा फाटिँदाखेरि स्लिट टाइपको हामी हरिजोन्टली अपियर गर्न सक्छौँ, त्यो चाहिँ फाटिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब क्राउनिङ हुन स्टार्ट भएपछि हामीले देख्न सक्छौँ. During its contraction, the perineum is markedly distended with the overlying skin tense and glistening, and vulval opening becomes circular. Expulsive phase. यसले गर्दाखेरि each contraction के हुन्छ भन्दाखेरि स्किनहरु चाहिँ टेन्स हुँदै जान्छ, एकदम ग्लिस्टनिङ हुँदै जान्छ, चिप्लो टाइपको चाहिँ हुँदै जान्छ र vulval opening चाहिँ एकदम सर्कुलर टाइप. पहिला चाहिँ स्लिट हुन्छ, त्यसपछि बल्ल फुल हेड आएपछि चाहिँ सर्कुलर हुने भयो. The head recedes after the contraction pass up, but is held up a little advances because of retraction. कन्ट्राक्सन यदि जस्तो कन्ट्राक्सनले चाहिँ 1 सेन्टिमिटर तल पुश गरिरहेको छ भने रिट्र्याक्सनले चाहिँ 0.3 to 0.5 सेन्टिमिटर फेरि ब्याकवर्ड पुश गरेको हुन्छ. अल्टिमेटली बाइपैराटल डायमिटर अफ हेड स्ट्रेचेस द vulva outlet and there is no recession even after contraction passes up. जब चाहिँ अर्ली कन्ट्राक्सनको अर्ली जब फिटल हेड डिसेन्ड भइरहेको हुन्छ तब चाहिँ रिसेसनले काम गरेको हुन्छ. रिसेसनले के गर्छ भने पुश ब्याक गर्छ. जति हामी कुनै पनि कुरालाई जति प्रेसर धकाल्छौं त्यो प्रेसर अलिकति फर्केर आउँछ नि हैन, त्यही टाइपको. कन्ट्राक्सनले 1 सेन्टिमिटर तल ल्यायो भने 0.3 to 0.5 सेन्टिमिटर माथि जानुहुन्छ. तर अल्टिमेटली जब बाइपैराटल डायमिटर स्ट्रेच भएर भल्भल आउटलेटमा आइपुग्छ तब रिसेसन इफेक्ट हुँदैन. न त त्यही लेभल हुनु पनि आउने जाने बट त्यस्तो हुँदैन. रिसेसन चाहिँ अब मिनिमल भइदिन्छ, रिसेसन चाहिँ पास अप हुन्छ, जसले गर्दाखेरि चाहिँ कन्ट्राक्सनले गर्दाखेरि सबै अब क्राउनिङ चाहिँ हुने भयो. The head is borne by extension. Extension हुन एकदम जरुरी हुन्छ. After a little pause, mother experiences further pain and bearing down effort to expel the shoulders and the trunk. Immediately thereafter, a gush of liquor follows, often tingled with the blood. जसलाई हामी show भन्छौँ, अलरेडी डिस्कस गरिसक्यौँ. मेम्ब्रेन स्ट्याटसको कुरा गर्ने हो भने मेम्ब्रेन may rupture with a gush of liquor for vagina. अब चाहिँ के हुन्छ भने gush of liquor amniotic fluidहरु चाहिँ निक्लिने भयो. Rupture may occasionally be delayed till the head balls out. रप्चर चाहिँ जबसम्म हेड बल्स आउट हुँदैन तबसम्म चाहिँ डिलेड पनि हुन सक्छ थ्रु द इन्ट्रोइटस. इन्ट्रोइटस भनेको चाहिँ भजाइनाबाट चाहिँ भजाइना भनेको आउटर भयो, भल्भा भयो हैन. भल्भाबाट भित्र जाँदाखेरि चाहिँ एउटा रुगै टाइपको फर्मेसन हामी देख्न सक्छौँ, जसलाई पाथवे भजाइनल पाथवे पनि भन्न सक्छौँ. त्यसलाई इन्ट्रोइटस भनिन्छ.
Rarely, spontaneous rupture may not take place at all, allowing the baby to be born in a call. Baby born in a call चाहिँ rare नै हुन्छ, very rare हुन्छ कि spontaneous rupture नभएपछि spontaneous rupture भयो भने लाइफर निक्लिन्छ हैन, अनि त्यसले गर्दाखेरि चाहिँ बच्चा चाहिँ एकदम फिटल मात्र निक्लिने भयो, एम्ब्रियोटिक फ्लुइड निक्लिन्छ, त्यसपछि गर्दा फिटल निक्लिन्छ। अब रेयरली स्पोन्टेनियस रप्चर हुँदैन हैन, स्पोन्टेनियस रप्चर भएको छैन भने जुन एम्नियोटिक स्याक हुन्छ नि, त्यो स्याकै लिएर जन्मिन्छ, जसलाई हामी बेबी बर्न इन कल भन्छौँ। कलमा जन्मियो नि त, त्यही भएर descent of fetusमा features of descent of fetus are evident from the abdominal and vaginal examinations. स्टेसनहरु भयो, त्यसले गर्दाखेरि हामी descent हेर्न सक्छौं। Abdominal findings reveal progressive descent of the head, assessed in relation to the brim, rotation of the anterior shoulder to the midline, and change in position of the fetal heart rate, shifted downwardly and medially. Abdominal finding ले के गर्छ भन्दाखेरि progressive descent of head देखाइराको हुन्छ हैन, pelvic को brim सँग चाहिँ रिलेसन देखाइराको हुन्छ, anterior shoulder को रोटेसन भयो कि भएन, मिडलाइन सम्म आउँदाखेरि चेन्ज इन पोजिसन फिटल हार्टमा चेन्ज भयो कि भएन त्यो चाहिँ देखाउँछ। इन्टरनल एक्जामिनेसनले चाहिँ के भन्छ भने डिसेन्ट अफ हेड, स्टेड स्पाइन जसले हामी स्टेसन भन्छौं, अनि ग्रेजुअल रोटेसन अफ हेड भन्छौं, इन्टरनल रोटेसन हुन्छ। एभिडेन्स बाइ पोजिसन अफ द सजाइटल सुचर एन्ड अस्टिपुट इन रिलेसन टु द क्वाड्रेन्ट्स अफ द पेल्भिस। पर भजानल एक्जामिनेसन गर्दाखेरि सजाइटल सुचर्सले चाहिँ अब हामीलाई एभिडेन्स दिन्छ ग्रेजुअल रोटेसन अफ हेड भयो कि भएन भनेर। यो चाहिँ यदि सजाइटल सुचर फिल भयो भने त्यसले के भन्छ भने अब चाहिँ ग्रेजुअल रोटेसन अफ हेड भइसक्यो भन्छ। पहिला फ्रन्टल सुचर फिल गर्नु पर्यो, फ्रन्टल सुचर फिल नभएर सजाइटल सुचर फिल भयो भने के भनिन्छ भने अब ग्रेजुअल रोटेसन चाहिँ भयो भनेर चाहिँ बुझ्छौँ हामी। Dilatation and gapping of the anus. Deep engagement of the presenting part may produce this sign during the later part of the labor हैन, अनि bulging of perineum obvious कुरा हो। जति जति fetal descent हुन्छ तब तब bulge out हुन्छ, तब चाहिँ झन् perineum चाहिँ ठुलो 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 हुँदै जाने, किनकि fetalको हेड आइराको हुन्छ नि त। Maternal signs, there is sign of exhaustion, continuous bearing down effort भइराछ, prostaglandin आइराछ, पेन भइराको छ, डिफरेन्ट physiological changes भइराको, त्यसले गर्दाखेरि के हुन्छ भने maternal exertion हुन्छ। Respiration is however slowed down with increased perspiration. Perspiration मा चाहिँ अब स्वेटिङहरु चाहिँ इन्क्रिज हुन्छ, तर रेस्पिरेसन चाहिँ डिक्रिज भएको हुन्छ। ड्युरिङ द बेरिङ डाउन effort the face becomes congested and with neck veins prominent हुन्छ। अब यसमा चाहिँ neck veins चाहिँ एकदम देखिन थाल्छ, भिजिबल भइदिन्छ। Immediately following expulsion of fetus the mother gives a sign of relief. जब चाहिँ एकदम एक्सपल्सन भइसक्यो तब चाहिँ एउटा हेभी लोड चाहिँ हलुको भएको जस्तो एकदम लाइट फिल हुन्छ, अब चाहिँ रिलिफ टाइपको फिल हुन्छ। फिटल इफेक्टमा के हुन्छ भने स्लोइङ अफ फिटल हार्ट रेट ड्युरिङ कन्ट्राक्सन इज अब्जर्भ। यो किन हुन्छ भन्दाखेरि चाहिँ कन्ट्राक्सन आउँदाखेरि स्पाइरल आर्टरी च्यापिन्छ, स्पाइरल आर्टरी च्यापेपछि के हुन्छ भने प्लासेन्टाबाट जुन अमाउन्टमा अक्सिजनहरु दिनुपर्ने त्यो अक्सिजनहरु चाहिँ घट्छ, त्यसले गर्दाखेरि फिटल हार्ट रेट चाहिँ एकदम स्लो भइदिन्छ, which is back to normal। तर इच कन्ट्राक्सन पछि के हुन्छ भने फेरि इट कम्स ब्याक टु नर्मल। सो थ्यांक यू। These were the physiological signs हैन, जुन चाहिँ हामीले सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ अब्जर्भ गर्न सक्छौं। यो चाहिँ यति जान्न पहिला एकदम इम्पोर्टेन्ट थियो बिफोर डिस्कसिङ अबाउट द म्यानेजमेन्ट अफ सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ। So in next topic we will be dealing about the management of the second stage of labor. Till then, stay tuned, stay safe.